Hello, good morning. आज अब म दार्जिलिङ फर्किन आटेको र म एकछिन चम्पासरी गएको र यो चाहिँ बिहानैकै हो र चम्पासरीमा यसो माछा किनौँ भनेर है गएको अनि अब चम्पासरी बिहानै आयो भने चाहिँ अलिकति भिडभाड हुँदैन भनेर बिहानै आएको है अब तपाईँहरूलाई अब म माछा दोकानदेखि तपाईँहरूलाई सुरु गर्छु ओके त माछा दोकान हेर्नुहोस् कसलाई मन पर्दैन होला यो माछा त चम्पासरीको मार्केट बिहान बिहान आयो भने चाहिँ यसरी खाली हुन्छ बैगुन कसरी दियो कितना है 10 रुपियाँ पावा 20 का हाँ ए मेरा चैनल है यूट्यूब में चैनल है नहीं नहीं आ गया बिहान बिहान आउनुभयो भने चाहिँ तपाईँहरूले यसरी खाली भेट्नुहुन्छ है भिडभाड भेट्नु हुँदैन र जति सक्दो भिडलाई अभोइड गरेर बिहान आउने गर्नुहोस् सौदा गर्नु चाहिँ बिहान अब एकछिन तपाईँको 9:30 अनवर्ड चाहिँ पुरा भिड हुन्छ है मैले चाहिँ हिजो यहाँबाट टोयलेट पेपरहरू के किनेको हेलो आ हेलो बोल्नु यदनमा मेरो ए छोटा छोटा भाइ लगे दोकानमा दादा ओ सिनेमन कितने का ये हाँ दालचिनी होइन कति हो 100 ग्राम 80 टका हाँ दिदे दो अभी थोड़े देर बाद तो भीड़ ही होगा मार्केट आज भीड़ ज्यादा नहीं होगा सोमवार है ना सोमवार क्यों आजकल तो सोमवार बांग्ला बांग्ला माने सोमवार माने मंडे हाँ वही तो संडे दिन गतकाल आज भीड़ ज्यादा हो
अच्छा से पैकिंग कर दीजिए हाँ ये मसाला ब्लैक सॉल्ट व्हाइट चाहिँदैन म चाहिँ गाडी भित्र पनि पसिसके है माछा साछा किने नि अब घरतिर जाउँ र यस्तै छ सिलगढीको अहिले ओहो यहाँनिर एउटा सानो सामान किन्नु छ है यो हाम्रो भाइको दोकान चाहिँ हामी पर्मनेन्ट दोकान हो यहीँ किन्छौँ भाइ एक प्याकेट नुन देऊ न गुड मर्निङ र भाइकोमा सबै कुरो पाउँछ है र त्यसैले हामी चाहिँ प्राय भाइकोमै आएर किन्छौँ यो रोडबाट चाहिँ तपाईँहरू राइट लेफ्ट जता जानुभयो भने पनि अब सिधा पर सर्किट आउँछ अगाडि त्यही छ फेरि नुन पनि किने र अब लागौँ गाडीहरू राखेको हेरिहाल्नुहोस् गाडीबाटै सौदा गरिदिन्छ अन्त गाडी पनि साइड राम्ररी नगरी ओके अब यहाँबाट मेरो लेफ्ट धुप कम्पनी लेखिरहेछ गाडी स्टप गरी पठायो नि हो यस्तै छु अहिले पानी परेर दिन चाहिँ शीतलै छ घाम लाग्दाखेरि चाहिँ बाफ्रे हुन्छ यहाँ चाहिँ यो अगाडिको ठुलो बिल्डिङ चाहिँ सिधी गार्डन अपार्टमेन्ट हो सिद्धि गार्डन अपार्टमेन्ट यो चाहिँ जिम्बा बिल्डिङ हाम्रो बिल्डिङ जिम्बा बिल्डिङ भन्छ यो चाहिँ मेरो वाइफको बिल्डिङ हो ओके त घर
भित्र अब गाडी कम्पाउन्डमा